हेलो गाइज, पहिला हामीले जेमबाट कोकोबर्ड इन्स्टल गर्दाखेरि चाहिँ इरर आएको थियो होइन। अहिले चाहिँ हामीले यो भिडियोमा त्यही इररलाई फिक्स गर्दैछौँ। पहिला हामीले के गर्नु पऱ्यो भने कोकोबर्डहरूको डिपेन्डेन्सी सबै कोकोबर्ड कोर र डाउनलोडर्सलाई चाहिँ अनइन्स्टल गर्नु पऱ्यो। अनि त्यसपछि जेमबाट नभइकन हामीले चाहिँ होम ब्र्यूबाट चाहिँ कोकोबर्डलाई इन्स्टल गरौँ। तपाईँहरूले चाहिँ कमान्डहरू यहाँ मैले स्ट्याक ओभरफ्लोबाट कपी गरेको देख्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूले नि आफ्नो स्क्रिनमा त्यही अनुसार गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सबै इन्स्टल भइसकेको छ होइन। अब हामीले चाहिँ एकचोटि फेरि यो फ्लटर एपलाई चाहिँ रन गरिन्छ। अनि त्यसपछि त्यो इरर आउँछ कि आउँदैन हेरौँ है त। खास चाहिँ यो कोकोबर्ड्सहरूकै डकुमेन्टेसन पनि दिनुपर्ने हो, तर नदिएको रहेछ होइन। जेमबाट चाहिँ इन्स्टल नगरिकन ब्र्यूबाट चाहिँ इन्स्टल गर्नुपर्ने रहेछ है। एक्सकोड बिल्ड हुँदैछ भनेपछि पढ इन्स्टल सबै सक्सेसफुल्ली भयो, एक्सकोड बिल्ड भयो भनेपछि हाम्रो चाहिँ यो इरर सल्भ भएको छ। ल हाम्रो एप चाहिँ इन्स्टल भयो। ओके, थ्याङ्क यू।